नमस्कार। एबी न्यूज खबर को विशेष प्रस्तुति दबाव में अर्थतंत्र प्रभाव में बजेट में यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकबिन, संघीय सरकारले अहिले आगामी जेठ 15 गते संघीय बजेट ल्याउन लागिरहेको छ। त्यसैगरी प्रदेश सरकार पनि प्रादेशिक बजेट निर्माणको अभियानमा छ भने स्थानीय तह, जसलाई हामी स्थानीय सरकार भन्छौँ, स्थानीय सरकार पनि अहिले बजेट निर्माण र तर्जुमाकै अभियानमा जुटिरहेको छ। यही सन्दर्भमा अहिले हामीले बजेट सम्बन्धी बृहत बहस गर्ने उद्देश्यले कोशी प्रदेशको इटरी स्थित होटल सोल्टी वेस्ट एन्डबाट हामी यहाँहरू समक्ष प्रत्यक्ष रूपमा यो कार्यक्रम लिएर आएका छौँ। आदरणीय उपस्थित महानुभावहरू, विशेष गरी बजेटको सन्दर्भमा कुरा गर्दा मुलुकमा एक खालको जुन अर्थतन्त्रमा एक खालको जटिलता देखिएको छ, मन्दी देखिएको छ, यो सँगसँगै संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले निर्माण गर्ने बजेट कस्तो हुनुपर्ने हो र बजेटले देशको अर्थतन्त्रको सुधार सँगसँगै देशको विकास र जनताको हितका लागि के कस्ता योजनाहरू समेट्नुपर्छ, यिनै तमाम विषयवस्तु जुन बजेटलाई हामी सर्वसाधारणको सरकारको र चासोको विषयवस्तु पनि भनेको छौँ, यही विषयवस्तुमा बृहत बहस गर्ने उद्देश्यले एबी न्यूज खबरले मुलुकको 7वटै प्रदेश र त्यसैगरी संघीय स्तरमा राजधानीमा यो बजेट सम्बन्धी बृहत बजेटको बहस गर्ने योजना अगाडि सारेको थियो। त्यो क्रममा गत वैशाख 29 गते सुदूरपश्चिम प्रदेशबाट प्रारम्भ गरेको यो बजेट बहस अहिले 7औं प्रदेशको रूपमा कोशी प्रदेशका तपाईँ विभिन्न पेसासँग जोडिनुभएका विशिष्ट व्यक्तित्वहरू समेतको उपस्थितिमा हामीले यो कार्यक्रम अगाडि ल्याएको छौँ। यहाँ यो बजेटको बृहत बहसका लागि हामीले तपाईँ विशिष्ट व्यक्तित्वहरू र हाम्रा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र हामीले जसरी भनिरहेको छौँ कि सर्वसाधारणको चासोको विषयवस्तु बजेट भएको कारणले यसमा बहस गर्न हामीले केही विशिष्ट व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेको छौँ। म यस क्रममा हामीसँग आमन्त्रित केही व्यक्तित्वहरूको परिचय गराउन चाहन्छु। हामी माझ कोशी प्रदेश सरकारबाटै प्रतिनिधित्व गर्दै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री माननीय तिलकुमार म्याङ्बो लिम्बुजी हुनुहुन्छ। उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसैगरी प्रदेश योजना आयोगका नवनियुक्त उपाध्यक्ष माननीय प्राध्यापक दिल्लीराम उप्रेतीज्यूको उपस्थित रहेको छ। म उहाँलाई पनि यस कार्यक्रममा उच्च सम्मानका साथ स्वागत गर्न चाहन्छु। त्यसैगरी अर्थ विश्लेषकको रूपमा कोशी प्रदेशकै मूर्धन्य विश्लेषक भनेर हामीले चिनेका छौँ, बुझेका छौँ, प्राध्यापक डाक्टर पीके झा। म श्रद्धेय अर्थ विश्लेषक झा सरलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसैगरी हामी माझ विभिन्न स्थानीय तहबाट प्रतिनिधित्व गर्दै विभिन्न व्यक्तित्वहरूको उपस्थित रहेको छ, जनप्रतिनिधिहरूको उपस्थित रहेको छ। त्यस क्रममा इटरी उपमहानगरपालिकाका कार्यवाहक मेयर दिवस पोखरेलज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। त्यसैगरी सहआयोजकको रूपमा, यो कार्यक्रमको सहआयोजकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेश रहेको छ। म नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका कार्यवाहक अध्यक्ष भीम बहादुर पौडेलज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हामीले यो कार्यक्रम जसरी अगाडि बढाइरहेको छौँ, यस क्रममा एबी न्यूज खबरले यो बजेटको बृहत अभियान जसरी अगाडि सारेको थियो, यस क्रममा हामीलाई एबी न्यूज नेटवर्क प्रणालीका कार्यकारी निर्देशक श्री समृद्धि राजगणिकारको उपस्थित रहेको छ। म समृद्धि म्यामलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। र त्यसै गरी कार्यक्रमलाई सहजीकरणको लागि पाल्नुहुने हाम्रा सहकर्मी वरिष्ठ आर्थिक पत्रकार कुबेर चालिसेज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। र मैले अघि यहाँहरू समक्ष बताएँ कि विभिन्न स्थानीय तहका व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेको छौँ। इनौरा नगरपालिकाका मेयर केदार भण्डारीज्यूको यहाँ गरिमामय उपस्थित रहेको छ। त्यसै गरी हरिनगर गाउँपालिकाका अध्यक्ष आदरणीय गफार अन्सारी मियाको उपस्थित रहेको छ। त्यसै गरी हामी माझ कोशी गाउँपालिकाका अध्यक्ष आदरणीय अयुब अन्सारीज्यूको उपस्थित रहेको छ। म यहाँहरू विशिष्ट व्यक्तित्वहरूलाई यो गरिमामय समारोहमा यो बृहत बजेटको यो बहस अभियानमा म स्वागत गर्न चाहन्छु। त्यसै गरी राजस्व अनुसन्धानको प्रादेशिक कार्यालय इटरीका कार्यालय प्रमुख सुरेश आचार्यज्यू, आन्तरिक राजस्व कार्यालय धरानका कार्यालय प्रमुख गोविन्द आचार्यज्यू, पूर्वाञ्चलका वरिष्ठ उद्यमी तथा समाजसेवी आदरणीय
बलराम आचार्यज्यूको यहाँ उपस्थित रहेको छ। हामीले यो कार्यक्रम आयोजना गरिरहँदा हाम्रो सह-आयोजनाको रूपमा उद्योग वाणिज्य सङ्घ इटरी रहेको छ। म यस उद्योग वाणिज्य सङ्घ इटरीका अध्यक्ष जीवन पराजुलीलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र इटरी स्थित नागरिक समाजका अध्यक्ष आदरणीय बालिका भट्टराईलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय समाजसेवी मुकुन्द भट्टराईलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिक्षाविद बोधहरि नेपालजीको उपस्थित रहेको छ, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ उद्यमी तथा समाजसेवी तथा विराटनगर जुट मिलका पूर्व अध्यक्ष निलहरी काफ्लेज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले भनिरहेँ तपाईँहरू जे जति प्रतिनिधिमूलक हिसाबले हामीले विशिष्ट व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेको छौँ। वरिष्ठ व्यवसायी तथा पूर्वाञ्चल प्लाइवुड सङ्घका अध्यक्ष सीताराम अग्रवालको यहाँ गरिमामय उपस्थित रहेको छ, म उहाँलाई पनि यस गरिमामय समारोहमा स्वागत गर्न चाहन्छु। त्यसै गरी इन्दौरवा उद्योग वाणिज्य सङ्घबाट अध्यक्ष आदरणीय वीरेन्द्र शाह लगायत पदाधिकारी साथीहरूको उपस्थित रहेको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। पूर्वाञ्चलका वरिष्ठ पर्यटन व्यवसायी भविष श्रेष्ठको यहाँ चाहिँ गरिमामय उपस्थित रहेको छ, म उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। गोर्खापत्र संस्थानको पूर्व क्षेत्रीय प्रकाशन कार्यालयका कार्यालय प्रमुख राजकुमार गुरुङको यहाँ उपस्थित रहेको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामीले विभिन्न सञ्चार माध्यमका प्रतिनिधिमूलक साथीहरूलाई यहाँ आमन्त्रण गरेको छौँ। त्यसै गरी त्यस क्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य इकबाल अहमदको यहाँ उपस्थित रहेको छ, म उहाँ लगायत अन्य सञ्चारकर्मी साथीहरूलाई पनि एकमुष्ट स्वागत गर्न चाहन्छु। नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष ध्रुव ढकाल लगायतका साथीहरू हुनुहुन्छ र मैले भनिरहेँ हामी यो बृहत बजेट बहसको कार्यक्रमलाई हामी अगाडि सारिरहेको छौँ। तपाईँहरू विशिष्ट व्यक्तित्वलाई हामीले आमन्त्रण गरेको छौँ। हरेक क्षेत्रबाट प्रतिनिधिमूलक हिसाबले हामीले यहाँहरूलाई आमन्त्रण गरेको छौँ। म यहाँ उपस्थित सम्पूर्ण तपाईँ विशिष्ट व्यक्तित्वहरूलाई यस कार्यक्रममा स्वागत गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस क्रममा हाम्रो आयोजक संस्था एभिन्यूज नेटवर्क प्रालिका कार्यकारी निर्देशक श्री समृद्धि राजकर्णिकारज्यूलाई यहाँ आएर यहाँ उपस्थित तपाईँ विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गरिदिनु न म सादर अनुरोध गर्दछु। श्री कार्यकारी निर्देशकज्यू। माननीय तिल कुमार नेङ्मोज्यू, मन्त्री खानेपानी सिंचाई तथा ऊर्जा, माननीय प्राध्यापक दिल्लीराम उप्रेतीज्यू, प्रदेश योजना आयोग, आदरणीय प्राध्यापक पी.के. झाज्यू, वरिष्ठ अर्थविद, आदरणीय दिवस पोखरेलज्यू, कार्यवाहक मेयर इटहरी उपमहानगरपालिका, आदरणीय भीम पौडेलज्यू, कार्यवाहक अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेश, उपस्थिति कोशी प्रदेशका स्थानीय निकायका प्रमुखज्यूहरू, प्रदेश सरकारका निजामती कर्मचारी वर्ग, पेशाकर्मी मित्रगणहरू, उद्यमी व्यवसायी साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, थ्याङ्क यू। एभन्यूज खबरले सधैँ जनता केन्द्रित खबर र मुद्दाहरूलाई आफ्नो मूल धर्म ठान्ने गरेको तथ्य त सर्वविदित नै छ। यसर्थ आजको यो कार्यक्रम दबावमा अर्थतन्त्र, प्रभावमा बजेट, वर्तमान परिस्थितिमा अर्थतन्त्रमा रहेको दबाव र त्यो दबावले बजेटमा पर्न सक्ने प्रभावका विषयमा राष्ट्रिय चिन्तनको विषय बनाएर हामीले सुदूरपश्चिमबाट प्रारम्भ गरेको कोशी प्रदेशसम्म बहस, छलफल र पैरवी गरिरहेका छौँ। कोशी प्रदेशको महत्त्व राष्ट्रिय आर्थिक बजेटमा अत्यन्त चुनौतीपूर्ण तर अथाह सम्भावना भएका रूपमा रहेको हामीले महसुस गरेका छौँ। तुलनात्मक रूपमा अन्य प्रदेशभन्दा विकासमा अगाडि रहेको यो प्रदेशको लागि बजेटबाट गरिने आशा र अपेक्षा अरू प्रदेशभन्दा चुनौतीपूर्ण नै रहने गरेको छ, जुन सम्भाविक पनि छ। औद्योगिक केन्द्रका रूपमा यो प्रदेशले औद्योगिक र व्यापारिक दृष्टिकोणबाट अलि बढी आशा गर्नु वास्तवमा अन्यथा होइन र यो सँगै राष्ट्रिय गृहस्तर
लागि छ। त्यसैले हामीलाई लाग्छ आजको यो बृहत टेलिभिजन प्रत्यक्ष बहस हामी सबैको लागि बहस र पैरवीको खुला मञ्च बन्न सक्छ। केन्द्रका बजेट निर्माणकर्ताहरूको लागि कोशी प्रदेशको आशा र अपेक्षा अनि योगदान सुनाउने माध्यम बन्न सक्छ। तपाईहरूको यो महत्त्वपूर्ण उपस्थितिले हामीलाई उत्साहित मात्रै बनाएको छैन, यो बहसलाई कोशी प्रदेशको प्रदेश सरकार, स्थानीय सरकार र निजी क्षेत्र समेतको अनुमोदनका रूपमा पनि लिएका छौँ। सबैलाई फेरि एकपटक हाम्रो निमन्त्रणाले स्वीकार गरेर आइदिनु भएकोमा हार्दिक आभार सहित स्वागत अभिवादन गर्दछौँ। सबैका लागि यो दिन शुभ रहोस्। धन्यवाद। धन्यवाद कार्यकारी निर्देशकज्यू। बजेट सरकारको आर्थिक नीति झल्काउने दस्तावेज पनि हो र यो बजेट निर्माण र कार्यान्वयनको पाटो सरकारको प्रमुख दायित्व भइरहँदा जनसरकारको प्रत्यक्ष चासो रहने विषय पनि भएको कारणले हामीले एबी न्यूज खबरले यो बृहत बजेट बहसमा तपाईँ विभिन्न पेसाकर्मीहरूलाई प्रत्यक्ष सहभागी गराएर यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम आयोजना गर्ने क्रममा आयोजक, सहआयोजक, प्रायोजकहरूको म यहाँ अलिकति नामावली वाचन गर्न चाहन्छु। आयोजकमा एबी न्यूज खबर प्रादेशिक ब्युरो कार्यालय इटरी, त्यसैगरी सहआयोजकमा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेश र उद्योग वाणिज्य सङ्घ इटरी र त्यसैगरी मुख्य प्रायोजकको रूपमा हर्पल बासमती चामल, प्रायोजकको रूपमा मौलाकाली केबल कार, होटल पाम इन्टरनेसनल, भायोनेट कम्युनिकेसन, शुभ होटल प्राली र मलेवा ब्याङ्केट रहेको छ। त्यसैगरी सहकार्य हामीले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसमध्ये मैले अघि पनि बताएँ कि इटरीको नव स्थापित यो होटल सोल्टी वेस्ट एन्डबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। सहकार्यमा यो होटल पनि रहेको छ। त्यसैगरी पशुपति बिस्कुट इन्डस्ट्रिज प्राली, होटल बरन्डा, विराट आँखा अस्पताल, पूर्वाञ्चल साउन्ड, वेदान्त हस्पिटल, नेपाल टिम्बर इन्डस्ट्रिज, सुषमा गोदावरी कलेज, इटरी मेडिकल, इन्खा एकीकृत अस्पताल, होटल व्यवसाय सङ्घ इटरी र एक्सपोर्ट एजुकेसन रहेको छ। म अब कार्यक्रमलाई ढिला नगरिकन हामी यो औपचारिकता भन्दा पनि यो बृहत यो बहसमा केन्द्रित रहनेछौँ। यो बहसलाई अगाडि बढाइदिनु न हाम्रा सहकर्मी तथा वरिष्ठ आर्थिक पत्रकार कुबेर चालिसेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। दबावमा अर्थतन्त्र, प्रभावमा बजेट, यो 7औं श्रृङ्खला हो। हामीले सुदूरपश्चिमको धनगढीबाट सुरु गरेर कोशी प्रदेशसम्म आइपुग्दा यो 7औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी एकदम खुसी छौँ। दबावमा छ अर्थतन्त्र, यहाँहरू सबैले अनुभव गरिरहनु भएको कुरा हो। बजारमा पैसा छैन, माग छैन, उत्पादन बढ्न सकेको छैन, लगायतका विभिन्न समस्याहरू छन्। ती सबै समस्याहरूलाई समाधान गर्न जेठ 15 गते सङ्घीय सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। त्यस्तै प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारहरूले असार 10 गते भित्र ल्याउने भन्ने प्रचलन छ। त्यसै क्रममा हामी सुरुमा सङ्घ सरकारले बजेट ल्याउँदै गर्दाखेरि चालु आर्थिक वर्षको यसो अलिकति सिनारियो हेर्ने हो भने 17 खर्ब 93 अर्बको बजेट ल्याएको थियो चालु आर्थिक वर्षको लागि। तर विविध कारणवश सरकारले खर्च गर्न सकेन। प्रमुख समस्या त्यहाँनिर देखियो। हिजोसम्मको तथ्याङ्क हेर्दा 10 खर्ब 74 अर्ब मात्र खर्च भएको छ, अर्थात् 59.91 60 नै भनौँ 60% मात्र खर्च भएको छ कुल बजेट। त्यसमा पनि पुँजीगत खर्चको स्थिति एकदम नाजुक छ। पुँजीगत खर्च 1 खर्ब 31 अर्ब मात्रै, 3 खर्ब 80 अर्बको पुँजीगत खर्चको लक्ष्य राखेकोमा 1 खर्ब 31 अर्ब अर्थात् 34%, 34.55% अर्थात् 35% नै भनौँ खर्च गरेको छ। अब बाँकी जम्मा 2 महिना पनि छैन र असार 25 गतेपछि चेक काट्न पाउँदैन सरकारले। त्यो भएको हुनाले त 2 महिना होइन 1 महिना आधा पनि छैन भन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सरकारले खर्च गर्न नसकिरहेको तथ्य एकातिर छ। अर्को
दबावमा अर्थतन्त्र रहेको छ भन्ने एकदमै स्पष्ट तथ्य के पनि हो भने राजस्व विगत 55 वर्षको नेपालको बजेटको इतिहासमा यो पालि नेगेटिभ ग्रोथ भएको छ, नकारात्मक वृद्धि भएको छ। अर्थात् हिजोसम्ममा जम्मा 55.14% अर्थात् 7 खर्ब 73 अर्ब मात्रै राजस्व सङ्कलन गर्न सकेको छ सरकारले। सरकारले राजस्व सङ्कलन गर्ने भनेको उद्योगी व्यवसायीहरूले उद्योग व्यवसाय चलाएर व्यापार गरेर नाफा गरेर कर तिर्ने हो। सरकारले राजस्व उठाउन सकेन भन्नुको अर्थ यसबाट स्पष्ट हुन्छ उद्योग व्यवसाय चलेका छैनन्, व्यवसायीहरूले व्यवसाय गर्न सकेका छैनन्, नागरिकहरूको आय बढेको छैन, जसले गर्दाखेरि सरकारको राजस्व उठ्न सकेको छैन। यो तथ्य हेर्दा नै सरकारकै तथ्यले अर्थतन्त्र दबावमा रहेको छ भन्ने स्पष्ट पार्दछ। त्यसै सेरोफेरोमा सरकारले जेठ 15 गते अब 5-6 दिन मात्रै बाँकी छ, बजेट ल्याउँदैछ, लेख्ने काम हुँदैछ धमाधम। अब आउने बजेटले के कुरालाई सम्बोधन गर्यो भने यहाँ हामीसँग निजी क्षेत्रका प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, प्रदेश सरकारको प्रतिनिधि हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, अनि हामीसँग प्रदेश सरकारका योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूसँग हामी पहिलो चरणमा 2 चरणमा छलफल गर्छौँ, त्यसपछि हामी फ्लोरमा आउनेछौँ। म पहिला निजी क्षेत्रबाट सुरु गर्न चाहन्छु। मैले भनिहालेँ सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। पुँजीगत खर्च यसकारण पनि महत्त्वपूर्ण हो कि पुँजी निर्माण हुने, रोजगारी सिर्जना हुने र त्यसले कालान्तरमा क्यापिटल फर्मेसन मार्फत देशलाई आर्थिक वृद्धिलाई टेवा दिने भनेको पुँजीगत खर्च हो। त्यो गर्न नसक्नुको अर्थ सरकारले रोजगारी सिर्जना गर्न सकेको छैन, साथै पुँजी निर्माण गर्न पनि सकेको छैन, जसले गर्दा चालु आर्थिक वर्षमा 2.16% मात्रै आर्थिक वृद्धि हुन्छ भन्ने केन्द्रीय तथ्याङ्क विभागले भर्खर अस्ति तथ्याङ्क निकालेको छ। निजी क्षेत्रको प्रतिनिधिको हैसियतले कोशी प्रदेश नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको कार्यवाहक अध्यक्षको हैसियतले भीम पौडेलज्यूले के बताइदिनु पर्यो भने सङ्घीय बजेटले अब आउने 15 गते आउने सङ्घीय बजेटले के कुरामा सम्बोधन गर्यो भने यहाँहरू जुन अहिले मनोबल खस्किएको अवस्थाको निजी क्षेत्र छ, अर्थतन्त्र दबावमा रहेको छ, यसलाई अलिकति चलायमान बनाउन सकिन्छ। निजी क्षेत्रको आशा अपेक्षा र आकाङ्क्षा के? समय 5 मिनट। धन्यवाद। एबी न्युज टेलिभिजनले आज यस इटरी सोल्टी वेस्टर्नमा जुन कार्यक्रम गरेको छ, यो टिम र अगाडि रहनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई हार्दिक नमस्कार। वास्तवमा हामी दबावमा बजेट, दबावमा अर्थतन्त्र, प्रभावमा बजेट भन्ने कुरा भनिरहँदा र भर्खरै हामीले सुनिसक्यौँ 59% मात्र बजेट खर्च भएको कुराहरू हामीले जानकारी पाइसक्यौँ। वास्तवमै हामीले भन्नुपर्दा सरकारले जुन बजेट खर्च गर्न नसकेको अवस्था र अहिले देशको विकराल स्थिति भनेको मतलब अहिले बैंकहरूको ब्याज, बजारमा तरलताको अभाव, हाम्रा उद्योग धन्दा कल कारखाना नचलेको, अब हाम्रो विशेष बजेट सरकारले पूर्वाधारमा अगाडि बढाउनु पर्ने अहिले 68 अर्ब रुपियाँ निर्माण व्यवसायलाई भुक्तानी गर्न बाँकी छ। यो 68 अर्ब भुक्तानी गर्दा सायद बजारमा जुन हिसाबले तरलता अभाव भएको थियो त्यो चाहिँ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। र वास्तवमा हामी इमानदार बन्नको लागि प्रकृतिले पनि आफ्नो अनुशासन पालना गर्छ र हामी सबैजनाले देशमा रहने उद्योगपति, राजनीतिक कर्मी, हामी सर्वसाधारण कृषक साथीहरू सबैजनाले हामी इमानदार अनुशासित बन्न अपरिहार्य छ। मैले प्रकृतिको कुरा गरेँ, प्रकृतिले पनि आफ्नो मौसम अनुसारको, समय अनुसारको अनुशासन पालन गरेको हुन्छ। तपाईहरु सम्झिनुस्, यही कुरालाई हामी अगाडि बढाएर लिएर जान सक्छौँ। त्यसले गर्दा अनुशासन सबैभन्दा पहिलो कुरा हामीमा लागू हुनु पर्यो।
त्यसपछि बजेटको कुरा अब मैले अघि भनिसकेँ। हाम्रो उद्योग धन्दा कल कारखाना चलाउने कुरामा सरकारले विदेशबाट ल्याउने सामानहरू रोक लगाएको छ। कसरी राजस्व असुली हुन्छ? जस्तै विभिन्न सामान, धेरै सामानहरू, गाडी घोडाका सामान, पर्यटनका सामान, धेरै सामानहरू चाहिँ विदेशी विनिमय कम भएको कारणले कारण देखाएर आज बजार चौपट पाएको छ। त्यति मात्रै होइन, हामीले 8% लिएको ब्याज आज हामीले 14% तिरिरहेछौँ। हाम्रो व्यापार 25% छ, ब्याज दर बढेर 14% पुगेको छ। अब हामी कसरी सर्भाइभ गर्न सक्छौँ? यो सरकारले बेलैमा यो ब्याजको राष्ट्र ब्याङ्क मार्फत गर्नु जरुरी थियो। अब रह्यो बजेटको कुरा र अब कसरी जाने त आउँदो वर्ष भन्ने कुरामा धेरै कुराहरू छन्। कृषिका कुराहरू छन्, उद्योगको कुरा छन्। अब कृषिमा भनौँ, हाम्रो कृषि प्रधान देश, बेलामा मल छैन, बिउ बिजन छैन, कुन हिसाबले कृषि अगाडि बढाउने भन्ने कुराहरू अहिले अभाव खड्केको छ। आज भनौँ धानको सिजन आइसक्यो, हामीले मल ल्याउने बेला हो, बिउ बिजन नयाँ उन्नत जातको बिउ बिजन कृषकलाई दिने बेला हो। हाम्रा कृषिका जमिनहरू 40% बाँझै छन् र हामीले विभिन्न देशबाट कृषिका उपजहरू, कृषि सामग्रीहरू भित्राइरहेछौँ। जम्मा 2 खर्बको सामान हामी यहाँ भित्राइरहेछौँ। अब भन्नुहोस्, 2 खर्ब लगानी गरेर हाम्रो देशमा विभिन्न खालका कृषिका लागि अन्नको लागि भण्डारण गर्ने ठाउँ, साग सब्जीको लागि कोल्ड स्टोर, आज भन्नुहोस् धनकुटामा एभोकाडो फल्छ, भोजपुरमा खोर्सानीहरू फल्छ। यी चिजहरूलाई, एभोकाडोको कुरा लिउँ, यी चिजहरूलाई बेलैमा सरकारले कोल्ड स्टोरको व्यवस्था गरेर बजारलाई सहज तरिकाले भोलि अन सिजनमा भाउ पाउने गरी बनाइदिएको भए कति सहज हुन्थ्यो र हाम्रो अर्थतन्त्र 2 खर्ब बच्ने थियो। आज भन्नुहोस्, युक्रेन र रसियाको लडाइँको कारण धेरै सामग्रीको दाम बढेको अवस्था छ। जस्तै तपाईँ डिजेल पेट्रोलको कुरा गर्नुहोस्, हामीले 90 रुपियाँमा चलाइरहेको डिजेल पेट्रोल अहिले 155 घटेर 178 पुगिसकेको थियो, अहिले 155मा आइरहेछ। त्यसले गर्दा यी धेरै कुराहरूलाई हामीले सरकारसँग अहिले मात्रै होइन, हामीले बारम्बार भन्ने गरेका छौँ र लबिङ पनि गर्ने गरेका छौँ, जानकारी गर्ने गरेका छौँ। हामी प्रदेश मार्फत, हाम्रो महासङ्घ मार्फत अगाडि जाने गरेका छौँ। त्यस्तै गरी उत्पादनको कुराहरू, हाम्रा उत्पादनको कुरा सहज तरिकाले विदेशमा निर्यात गर्नको लागि, बजारीकरणको लागि सहज बाटो दिनु पर्यो। उद्योगी व्यवसायी या कृषक हो या कुनै पनि उत्पादन गर्ने व्यवसायलाई ब्याङ्कको ब्याजको सुविधा, बिजुलीको सुविधा, यातायातको सुविधा दिन जरुरी देख्दछु। त्यसै गरी पर्यटनको विषयमा अब हाम्रो प्रदेश नम्बर 1 को कुरा गरौँ, पर्याप्त मात्रामा विराटनगरदेखि सोलुखुम्बु हवाई यातायातको सुविधा दिने हो भने नजिकैको बजार बङ्गाल, बिहारबाट लाखौँको सङ्ख्यामा पर्यटक आउने गर्छन्। जुन पर्यटक आउनुहुन्छ उहाँहरूले हामीलाई सहज तरिकाले इन्डियन करेन्सीहरू हामीलाई उपलब्ध हुन्छ। यहाँ भएका जुन पर्यटन स्थलहरू छन्, पाथिभरा, हालेसी, तिनजुरे, मिल्के डाँडा, यी ठाउँहरूमा हामीले आउने पर्यटकहरूलाई त्यहाँ वासस्थानको व्यवस्था गर्न सहज हुन्छ। आज मानिलिउँ, मैले आज यो होटल सुरु गर्दै गर्दा मैले कति समस्या भोगेँ होला, कति चुनौतीका बीच
मैले आज सुरु गरेँ होला। यसमा लाग्ने सावन स्रोत, ब्याङ्कको ब्याज, यस्तै धेरै समस्याहरू, धेरै कुराहरूको हामी उद्योगी व्यवसायी निजी क्षेत्रले भोगेको छ। त्यसले गर्दा म अहिले यहाँलाई यही नै रोकेँ, 5 मिनट समय भयो। उहाँले कृषिलाई, पर्यटनलाई र उद्योगलाई प्राथमिकता दिएर सरकारले बजेट ल्याउनुपर्छ, अहिले उद्योग गर्न, कृषि गर्न र पर्यटनमा लगानी गर्नलाई अप्ठ्यारो स्थिति छ भन्ने बताउनु भयो। म अब अर्थविद प्राध्यापक डाक्टर पीके झाकोमा आउन चाहन्छु। यहाँलाई पनि समय चाहिँ 5 मिनट। एउटा अर्थविदको रूपमा यहाँले हेरिरहँदा यो एकदम दबाबमा रहेको अर्थतन्त्रको बीच आउने बजेटले कति कुरा सम्बोधन गर्न सक्छ र के गर्ने, सम्बोधन गर्न छुटाउनै नहुनु पर्ने कुराहरू के हुन्? मुद्दागत रूपमा भनिदिनु होला। यहाँलाई पनि समय 5 मिनट। एकदम धन्यवाद। म एभी न्युज च्यानल फ्यामिलीलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो संवेदनशील विषयवस्तुका साथ हामी यहाँ उपस्थित भएका छौँ। बजेट भनेको एनुअल फाइनेन्सियल स्टेटमेन्ट त हुँदै हो, रेभेन्यू एन्ड एक्सपेन्डिचर, त्यो ट्रेडिसनल कुरा त छँदैछन्। 21औं शताब्दीमा बजेट भनेको आर्थिक विकास तथा वित्तीय अनुशासन र चलायमान अर्थतन्त्रको संवाहक हो बजेट। जुन यहाँ आज विषयवस्तु टपिक लेखिएको छ दबाबमा अर्थतन्त्र, त्यो नौलो विषयवस्तु हुँदै होइन। पहिलोपल्ट लगभग 89 इयर्स युरोपियन इतिहासमा पहिलोपल्ट युरोप र अमेरिका पनि दबाबमा आएको छ। तपाईँहरू सुन्नुभयो होला कति अमेरिकन ब्याङ्क चाहिँ कोल्याप्स भएका छन् र युरोपमा पहिलोपल्ट सबभन्दा विकृत खाद्यान्न सङ्कट चाहिँ उब्जिएको छ रसिया र युक्रेनको समस्याले गर्दा। त्यसैले दबाबमा त विश्व नै छ हो, त्यसको प्रभावमा बजेट कति आउने हो, संवेदनशील विषयवस्तु यो हो। बजेट उत्पादनमुखी, जनमुखी, विकासमुखी, हाम्रो परिप्रेक्ष्यमा सङ्घीयतामुखी र आम जनताको भावनाले ओतप्रोत भएको बजेट हुन सक्नुपर्छ। बजेट के को लागि? विकासको लागि। विकासको प्रतिफल जबसम्म निमुखा जनताको दैलोसम्म स्वस्फूर्त रूपमा जाँदैन, विकासको मतलब बेइमानी हुनेछ। र विकास नभएका होइनन्। राजनीति हामी कहाँ कतिको विकासमुखी हुन सकेको छ त्यसको वस्तुनिष्ठ समीक्षा हुनु आवश्यक छ। विकास त कतिपय सेक्टरमा विकास भएको देखिन्छ, तर विकासलाई हामी डेलिभरी गर्न सकेका छैनौँ, आम जनताको दैलोसम्म स्वस्फूर्त रूपमा हामी लान सकेका छैनौँ। म एकदम हार्दिकताका साथ निवेदन गर्न चाहन्छु, एसियाका 4टा संप्रभु सत्ता सम्पन्न राष्ट्र चाइना, नेपाल, इन्डिया र साउथ कोरियामा प्लान्ड इकोनोमिक डेभलपमेन्ट, योजनाबद्ध आर्थिक विकासको थालनी 1 साल भएको थियो। 1956 2013 BS जुन वर्षमा नेपाल राष्ट्र ब्याङ्कको पनि स्थापना भएको थियो, पहिलो योजनाको थालनी त्यही वर्षमा भएको हो। महिनाको मात्रै यताउति अन्तर छ, नभए 1 वर्ष भएको। 67 इयर्सको योजनाबद्ध आर्थिक विकास कम्प्लिट भइसक्यो। यही 67 इयर्समा साउथ कोरिया हाइली डेभलप्ड कन्ट्रिजको सूचीमा नामबद्ध गर्न सकेको छ आफूलाई। अब ऊ G8 को लागि, G8 को मेम्बरसिपको लागि दैलोसम्म पुगिसकेको छ। चाइना परमाणु शक्ति सम्पन्न राष्ट्रको स्ट्याटस हासिल गर्न सफल भएको छ। अब आगामी दशकमा भनिन्छ चाइनाको GDP अमेरिकाको GDP भन्दा ठुलो हुनेछ। म लास्ट इयर चाहिँ चाइना गएको थिएँ, सङ्घाई स्क्वायरमा म उभिँदा नि म जुन विकासको नमुना देखेँ, विश्वास गर्नुहोस् म जिउँदो मान्छे आफ्नै नाडी छाम्न थालेँ। म के यो सपना हो कि साँच्चीकै म जिउँदै हुँ? नेपालले पनि त्यसबाट अब आउने बजेटबाट कसरी पोलिसी सिफ्ट गरेर के गर्न सक्छ त्यसमा आउँ। अब बुँदागत रूपमा त्यो फोकस गर्नुपर्दा हाम्रो जुन सरले अघि भन्नुभएको उद्योग वाणिज्य महासङ्घको सरले जुन अभिव्यक्त गर्नुभयो, हाम्रा कम्पोनेन्ट त यही नै हुन्। कृषि, उद्योग, व्यवसाय, पर्यटन, यतिलाई कमसेकम हामी गुलियो बजेटलाई गुलियो वचनको पोको नबनाऊ। बजेटमा त्यही विषयवस्तु समावेश गर्न सकौँ जे हामी हासिल गर्न सक्छौँ, जे एचिभ गर्न सक्छौँ। कृषि क्षेत्रमा कुन कुन हुन सक्छ, केमा हामीलाई कम्पेरिटिभ एडभान्टेज छ। अहिले NTIS-ले सूचीकृत गर्दा चाहिँ नेपाल 24टा वस्तुमा नेपाल निर्यात योग्य मतलब भूमि हो। त्यसमध्ये 60टा वस्तु र सेवा चाहिँ यही कोशी प्रदेशमा पाइन्छ। कुन वस्तु सेवा? चिया, अदुवा, अलैँची अनि फ्रुट जुस
फ्रुट जुस, लेन्टिल, मुस्रोको दाल, यी 5टा वस्तु हुन्, गुड्स हुन्, 2टा सेवा, एउटा हेल्थ टुरिज्म र अर्को चाहिँ यो टुरिज्म डेभलपमेन्ट। यसमा कमसे कम फोकस होस्। साना किसान जो नेपालको आत्मा हो, जसले हामीलाई पालेको छ, ती किसानलाई कमसे कम मलजलको लागि लामबद्ध भएर पैसो लिएर पेट काटिकन लाममा उभिएको छ, उसलाई हामी मल दिन सकौँ हैन, उन्नत जातको चाहिँ बिउ बिजन दिन सकौँ। यति हामी गर्न सक्यौँ भनेदेखि कृषि क्षेत्रको तत्काल चाहिँ उन्नयन सम्भव छ। अनि औद्योगिक विकासका लागि हामी ठुल्ठुला उद्योग स्थापना गर्न सक्ने न हामीसँग पुँजी छ, न हामीसँग टेक्नोलोजी छ, न हामीसँग स्किल्ड म्यान पावर छ भनेदेखि स्मल इज ब्युटिफुलको फिलोसफी छ। साना उद्योगमा फोकस गरौँ न हामीसँग त्यसको र मेटेरियल पनि छ, हामीसँग त्यस्ता सेमी स्किल्ड म्यान पावर पनि छन्। अब टुरिज्म डेभलपमेन्टमा विश्वका 10टा अग्ला हिमाल मध्ये 7 देखि 8टा हिमालसम्म यो कोशी प्रदेशमै छ। कमसे कम टुरिज्म डेभलपमेन्टलाई हामी त्यो अल्पाइन रिजनसँग हामी लिङ्क गर्न सक्यौँ भनेदेखि यहाँ टुरिज्म डेभलपमेन्टको एउटा नमुना चाहिँ साउथ एसियामा नेपाल प्रस्तुत गर्न सक्छ। र यो एक्सपोर्ट नभएको होइन, नेपालबाट पनि एक्सपोर्ट भएको छ। म भने अघि नै चिया अदुवा अलैँची मेन एक्सपोर्ट भनेको हाम्रो म्यान पावर एक्सपोर्ट भएको छ। रेमिटेन्सले हामी कमाएका छौँ। रेमिटेन्स इकोनोमी भन्नाले रिस्की इकोनोमी हो। आज चाहिँ गल्फ कन्ट्रिज र इस्ट एसियाले ल म्यान पावर एक्सपोर्टमा ब्यान लगाइदियो भनेदेखि हाम्रो इकोनोमी त यतिकै कोल्याप्स हुन्छ। उतातिर संवेदनशील हुनु आवश्यक छ। हजुर, हस्, मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँले पनि अर्थविद प्रोफेसर डाक्टर पीके झाले पनि कृषि, उद्योग र पर्यटनकै कुरा गर्नुभयो। प्लस उहाँले हाम्रो 69 वर्षको योजनाको कुरा अलिकति निकाल्नुभयो। म अब कोशी प्रदेशको योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्ली रामोप्रेती सरकोमा जान्छु। 70 वर्ष, करिब 7 दशकको हाम्रो योजनाबद्ध विकासको प्र्याक्टिसमा हामी अहिले 15औं-16औं योजनातिर आइपुग्दाखेरिसम्म योजना आयोग त अब चाहिँदैन भन्ने नै भइसकेको छ। एक किसिमले यो अनावश्यक हो भन्ने पनि भइसकेको छ। योजना कार्यान्वयन नहुने भए किन चाहे योजना आयोग भनेर। यहाँलाई के लाग्छ? तपाईँ अर्थविद पनि भएको नाताले र अहिले त झन् योजना आयोगमा हुनुभएको नाताले सङ्घीय सरकारले यो पालि दबाबमा रहेको अर्थतन्त्रको बीच ल्याउने बजेटमा बुदागत रूपमा के कुरालाई प्रमुखताका साथ सम्बोधन गर्नुपर्छ जसले गर्दा अर्थतन्त्र चलायमान हुन्छ, निजी क्षेत्रको मनोबल उकासिन्छ र हाम्रो अलिकति इकोनोमीलाई बुस्ट गर्न सकिन्छ? समय यहाँलाई पनि 5। धन्यवाद। सर्वप्रथम त दबाबमा अर्थतन्त्र, प्रभावमा बजेट, वृहत बजेट बस कार्यक्रम आयोजना गरेर एबी न्युजले जुन मलाई पनि यहाँ सहभागी हुने अवसर प्रदान गर्यो त्यसका लागि म धन्यवाद दिँदै अरू विषयमा प्रवेश नगरी अहिलेलाई म प्रदेशको बजेटको कुरा नगरी सङ्घीय बजेटकोमा मात्रै केन्द्रित भएर कुरा गर्न राख्न चाहन्छु। दबाबमा अर्थतन्त्र पूर्ववक्ता सरहरूले पनि भनिसक्नुभयो। तपाईँ हामीले हेऱ्यौँ भने 76-77 को अवस्थाबाट जब 76 सालबाट कोभिड सुरु भएदेखि नै अर्थतन्त्र सङ्कुचन हुँदै गएको थियो। बिचमा एकचोटि फेरि ग्रोथ रेट केही रिभाइभ भएको हो कि जस्तो देखियो। तर त्यस पछाडि अहिलेको अवस्थामा हेर्नुहुन्छ भने गत साल 5 पोइन्ट भन्दा माथि ग्रोथ रेट रहेकोमा अहिले हिजो अस्ति भर्खर सार्वजनिक गरेको तथ्याङ्कलाई हेऱ्यौँ भने 1.86%मा सङ्घको भन्नाले हाम्रो नेपालको अर्थतन्त्रको वृद्धि दर 1.86मा केन्द्रित भएको अवस्थाहरू छ। त्यसभित्र पनि सङ्घको तथ्याङ्कको अवस्थाहरूलाई हेर्ने हो भने एसएनएको मापदण्ड अनुसार सिस्टम अफ नेसनल एकाउन्टको जुन कुराहरू गर्छ त्यसमा 2008 को वर्ल्ड वाइड रूपमा एक्सेप्ट गरेको तथ्याङ्कको विधिलाई प्रयोग गरेर हेरिएकोमा हेर्दा हामीहरूकहाँ पनि 18वटा सेक्टरको हिसाबमा तथ्याङ्कहरूको गणना गर्ने चलन छ। त्यो भित्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 3वटा डरलाग्दो अवस्थाहरू कसरी आएको छ भने 3वटा क्षेत्र भनेको नकारात्मक भइदियो। 3वटा क्षेत्रभित्रमा अघि पूर्ववक्ता मित्रले कुरा राखिसक्नु भएको छ। एउटा कन्स्ट्रक्सन सेक्टर जुन मेजर कन्ट्रिब्युट गर्ने कन्स्ट्रक्सन सेक्टर, अर्को ट्रेड सेक्टर र अर्को म्यानुफ्याक्चरिङ सेक्टर। यो 3वटाको यो वर्षको ग्रोथ रेट नेगेटिभ छ। भर्खरै अहिले पब्लिस गरेकोमा तपाईँहरूले पनि वेबसाइट सबै ठाउँ हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। 3वटा अब यसले हामी कहाँ 2-3वटा प्रश्नहरू हामी कहाँ उठायो। ठुलो योगदान पुर्याउने क्षेत्र
को आर्थिक वृद्धि दर नकारात्मक रहिरहने अवस्थाहरू भयो भने अहिले बजेटको अवस्थाहरूमा हामीहरूले भन्यौँ, त्यस पछाडि अघि उत्कर्षज्यूले नै भनिसक्नु भएको छ, राजस्व करिब अधिकतम उठ्यो भने 70% भन्दा उठ्न सक्ने अवस्थाहरू छैन भनेपछि सबै थोकमा कटौती हुने कुराहरू आयो। त्यो हेर्दाखेरि स्वाभाविक रूपमा यदि रियलिस्टिक भएर जान्छौँ भने आगामी वर्षको बजेट 17 अहिले भइरहेकोमा 17 भन्दा घटाएर 14-15 को बीचमा वास्तविक ल्याउने हो भने 14-15 को बीचमा ल्याउन उपयुक्त होला भन्ने मलाई लाग्छ पहिलो बजेटको आकारको कुरा गर्दा। अब कार्यक्रमहरूलाई के गर्ने हो त, कार्यक्रमहरूको सन्दर्भमा के गर्ने हो त भन्दा हामीहरूले ठुल्ठुला कुराहरू गर्नुभन्दा पनि अहिलेको अवस्थालाई हेरेर 2-3वटा कुरालाई, किनभने हामीहरूले मुलुकले पनि निश्चित अन्तर्राष्ट्रिय रूपमा कमिटमेन्ट गरेका कुराहरू छन्, एसडिजीको कुराहरू छन्, 2030 सम्ममा हामी यहाँ पुगौँला भन्ने कुरा छन्। ती सबैलाई हेर्दाखेरि हामीहरूकोमा पनि एउटा के भइदियो भने पूर्वाधार बाटोघाटो नै भयो भने सबै थोक विकास हो कि भन्ने अवसर पनि बढेर गयो। केन्द्रको बजेटलाई हेऱ्यौँ भने हामीहरूले पूर्वाधारमा मात्रैको प्रत्येक 3-4 वर्षको ट्रेन्डलाई तपाईँहरूले हेर्नुहुन्छ भने टोटल बजेटको जुन मानवीय विकासमा चाहिँ शिक्षा, स्वास्थ्य चाहिँ सामाजिक पुँजी निर्माणको आधार भन्छौँ, त्यसको बजेटभन्दा 2 गुणा 3 गुणा बजेट चाहिँ के भने बाटोघाटोमै गएको अवस्था थियो। त्यसले गर्दा जुन दिगोका लागि चाहिँ मानवीय विकासका लागि चाहिँ अलिकति हामी पछि पऱ्यौँ कि सङ्घले अलिक पछाडि पऱ्यो कि भन्ने कुरा एकपट्टि छ। अर्को अघि पीके झार सरले कुरा नै राख्नुभयो, हामी एक्सपोर्ट त गर्छौँ तर ह्युमन रिसोर्स एक्सपोर्ट गर्ने मुलुक भयौँ भन्ने कुराहरू। त्यसले गर्दा यो सन्दर्भमा म के भन्छु भने प्राथमिकता दिनुपर्ने कुराहरू भनेको निर्माणका क्रममा हामीहरूले हिजो प्रयोग गरिरहेका विधिहरूलाई केही परिवर्तन गर्नुपर्छ होला सङ्घले पनि। हिजो सबै ठाउँमा हामी कालोपत्रेको कुराहरू गर्थ्यौँ भने बिटुमिन लगायतको आयातको कुरामा बढी पैसा जान्थ्यो भने हाम्रो यी उद्योगहरूले उत्पादन गरेको छड र सिमेन्ट मात्रै प्रयोग गरेर ठाउँ ठाउँमा पिचको सट्टामा कङ्क्रिट टाइपले गयो भने हाम्रा यहाँका नेसनल उद्योगहरू सस्टेन गर्न सक्ने हुन्छन् कि? त्यसले गर्दाखेरि हामीहरूका ती कार्यक्रमका कार्यान्वयन गर्ने क्रममा पनि केही विविधताहरू ल्याउनु पर्यो ताकि हाम्रो नेसनल इन्डस्ट्रीहरूले प्रमोट हुन सकुन् भन्ने कुराहरू हो। अब दोस्रो कुराहरू भनेको ट्रेडको कुराहरू आयो। ट्रेडको कुराहरू गर्दाखेरि सङ्घको बजेटमा पनि नीति तथा कार्यक्रममा आइसकेको छ। पूर्वमा हाम्रो हेर्ने हो भने अघि पीके झा सरको नै भनाइलाई लिने हो भने हाम्रा एनटिआइएसले अगाडि सारेको 2010 र 2016 भनेर एनटिआइएस आएको छ। त्यसले कृषि क्षेत्रका निश्चित वस्तुहरू, उद्योग क्षेत्रका निश्चित वस्तुहरू, हाम्रा कम्पेरेटिभ एडभान्टेजका वस्तुहरू हुनै भनेर आइडेन्टिफाई गरेको छ। त्यो मध्येमा अब सङ्घीय सरकारले कुरै मात्रै गर्नुभन्दा पनि बरु जस्तो चियाको नै कुरा गरौँ, अहिले हामीले चिया निर्यात गर्नु पर्यो भने इन्डिया चिया निर्यात गर्दाखेरि कलकत्ता पुर्याएर टेस्ट गरेर नल्याइकन हामीहरूको टेस्टिङ हुँदैन, एक्सपोर्ट गर्न सक्दैनौँ। विदेशमा थर्ड कन्ट्रीमा गर्नु पर्यो भने उनै कन्ट्रीहरूमा गर्नु पर्यो। त्यसले गर्दाखेरि 4-5 वर्षदेखि डिएफटी क्युसी भनेर हामीहरूको जुन केन्द्रमा रहेको ल्याबोरेटरी छ त्यसलाई चाहिँ इन्टरनेसनल रिकग्नाइज गरिने छ भनेर अझै 2 वर्ष लाउनु हो भने हाम्रो एक्सपोर्ट बढ्दैन। त्यसको धेरै ठुलो काममा पनि बाँकी छैन। वर्ल्ड ब्याङ्क लगायतकाले सहयोग गरेर जुन गरेको छ त्यसलाई तदारुकता गरेर कमसेकम इन्टरनेसनल रिकग्नाइज ल्याबका रूपमा तुरुन्तै 1-2 महिना 3-4 महिनाभित्रमा गर्न सकियो भने केही हामीले एक्सपोर्ट बढाउन सक्छौँ। जस्तै चियाकै एक्सपोर्ट पनि तपाईँहरूले हेर्नुहुन्छ भने यो वर्ष पनि चियाको एक्सपोर्ट केही बढेको छ। चाइनामा जतिखेर हामीले चाइनाको चिया एक्सपोजमा हामीहरूले जुन इन्टरनेसनल एवार्ड एउटा पायौँ त्यो पाएपछि बढेको छ। त्यो बढ्नु भनेको पनि नेसनल इकोनोमी त बढ्यो नि त। त्यसले गर्दा एक्सपोर्टको सन्दर्भमा धेरै ठुला कुराहरू गर्नुभन्दा त्यसलाई सहजीकरणका लागि मार्केटसँग जोडेर सहजीकरणका लागि र फरेनमा रहेका हाम्रा एजेन्सीहरू जुन छन् ती एजेन्सीहरूलाई चाहिँ हाम्रो यहाँको जुन वस्तुहरू एक्सपोर्ट हुन्छ ती मुलुकहरूमा त्यहाँ सेपरेट डेस्कहरू राख्नु पर्यो। जस्तो श्रीलङ्काका एम्बेसीहरू भएका विदेशी मुलुकमा हेर्नु भने चिया निर्यातका सेपरेट त्यो भित्र एउटा डेस्क छन्। त्यसै गरी हाम्रो गार्मेन्ट होला, कार्पेट होला, चिया होला, कुनमा बढी छ त्यहाँ उनीहरूले एउटा तिनीहरूलाई मोबिलाइज अत्यधिक गर्नु पर्यो, एक्सपोर्ट बढाउनु पर्यो। एक दोस्रोमा जाँदाखेरि औद्योगिक उत्पादनको वृद्धिको कुरा गर्दाखेरि हामीहरूले ठुला म्यानुफ्याक्चरिङको ग्रोथ रेट के अरे कन्ट्रिब्युसन त अहिले घटेको छ, घटे तापनि त्यो भित्रमा ठुलो हिस्सा योगदान पुर्याउने अहिले भनेको लगभग 80%। म्यानुफ्याक्चरमा पनि हेऱ्यौँ भने साना तथा घरेलुहरूको करिब 80% योगदान बढेको छ। त्यो 80% योगदान पुर्याउने उद्योगहरूलाई क्यापासिटी डेभलपमेन्टका लागि र अर्को चाहिँ बजारको निश्चितता गर्ने कुरामा ध्यान दिनु पर्यो। र उनीहरूलाई क्यापासिटी भनेको पनि के गर्नु पर्यो त भन्दा उनीहरूले उत्पादन गरेको वस्तु बजारको माग अनुसार हिजोको भन्दा मोडेलमा चेन्ज गरेर ल्याउनु पर्यो क्या। म एउटा उदाहरणलाई मैले भनेँ, हामीहरूकोमा स्वास्थ्य मन्त्रालयबाट गृहिणीहरूलाई के अरे सुत्केरीहरूलाई हामी लुगा दिन्छौँ।
हेर्नुहोस् है, एकजनालाई 2025 सयको। अब त्यो लुगा दिने कपडा भनेको सबै चाइनाबाट आयात गरेर फ्ल्याटिन दिनुभन्दा हाम्रा यहाँका के अरे ढाका उत्पादन गरिरहेका सफ्ट ढाका उत्पादन गरेर यदि कोशी प्रदेशकै मात्रै कुरा गर्ने हो भने 2 लाख मिटर जुत्तो जाँदो रहेछ भन्नाले देशभरिमा भनेको 10 लाख मिटर ढाका सुत्केरीका लागि त दिने लुगा हामीले दिइरहेका छौँ भने त्यही मोडल चेन्ज गरेर अनुसारले गऱ्यौँ भने त्यसले दुईटा कुरा गर्छ। एउटा महिलाहरूको रोजगारी अभिवृद्धि गर्छ, अर्को नेसनल प्रोडक्सन बढाउँछ। नेसनल प्रोडक्सन बढायो भने हामी जिडिपीमा बढाउन सक्छौँ, जिडिपीमा कन्ट्रिब्युट गर्न सक्छौँ। र अर्को कुराहरू भनेको अहिले इमर्जिङ भएर आएको इस्युहरू भनेको यो विकास छ भन्दा पनि एउटा अवसरको कुराहरूमा छ। हामीहरूले युवा पढे लेखेका युवाहरूलाई हामीहरूले एड्रेस गर्न सकेका छैनौँ। त्यो एड्रेस गर्नका लागि सामान्यतः इनोभेसन इन्स्टिच्युट फर इन्टरप्रेन्योरसिपको कन्सेप्ट सङ्घीय सरकारले पनि लिनुपर्छ, प्रदेश सरकारहरूले पनि लिनुपर्छ। त्यसमा केही होइन, त्यसमा सुशासन मेन्टेन गर्नुपर्छ। बरु 4वटा 5वटा त्यो गर्ने, 1000 जना प्रत्येक केन्द्रमा 1000 जना बराबरलाई हामीहरूले आह्वान गर्ने, आह्वान गरेर उनीहरूको केमा इन्टरप्रेन्योर बन्न चाहन्छन् 15-20 दिनको 1 महिनाको हामीहरूको आवासीय तालिम दिएर उनीहरूलाई बिजनेस प्लानसम्म बनाउन सिकाउने। त्यो बिजनेस प्लानसम्म बनाइसकेपछि त्यो बिजनेस प्लानका आधारमा अहिले ब्याङ्कहरूले पनि नेपाल सरकारको आधारमा दिने स्टार्टअप फन्डको जुन कुराहरू छन् त्यो स्टार्टअप फन्ड सङ्घले पनि गर्न सक्छ र युवा जनशक्तिलाई उनीहरूको क्षमता र उनीहरूले चाहेको हिसाबले त्यो इन्टरप्रेन्योरसिप डेभलप गर्न सक्यौँ भने रोजगारी पनि 10,000 जनालाई मात्रै दिन सक्यौँ भने उनीहरूले अरू एक जनालाई थप काम दिए भने 20,000 हुन्छ। प्रत्येकमा गयो भने त्यसलाई बढाउन सकिन्छ। यसले मैले यहाँलाई यहीँ नै रोकेँ। धन्यवाद। अरू केही कुरा हुँदाहुँदै पनि मैले अहिलेलाई छोडेँ। यहाँले भन्नुभएको कुरा सही हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा अस्ति राष्ट्रपतिज्यूले पढेकोमा आगामी 2 वर्षमा 10 लाख रोजगारी सिर्जना गर्ने, 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने यावत कुराहरू आएका छन्। रोजगारी सिर्जना गर्नलाई बजेटले जोड दिनु पर्यो, कार्यक्रममा आउनु पर्यो भन्नुभयो यहाँले। एनटिआइएसका आफ्नै व्यथाहरू छन्। 2010 देखि सुरु भएको अहिलेसम्म एक्सपोर्ट बढ्न सकेन अपेक्षित रूपमा। त्यसमा पनि हाम्रा कमी कमजोरीहरू रह्यो होलान्। मूलतः योजना गर्ने र त्यसलाई कार्यान्वयन गर्ने। म अब समय नखेर पालिकन स्थानीय सरकारका प्रमुख इटहरी उपमहानगरपालिकाका कार्यवाहक मेयर दिवस पोखरेलज्यूकोमा आउँछु। स्थानीय सरकारहरूका पनि आफ्नै पीडा छन्। सरकारले दबाबमा अर्थतन्त्र भएको, खर्च नभएको राजस्व नउठेको भनेर यो तेस्रो चौमासमा उहाँहरूलाई स्थानीय सरकारलाई दिने जुन अनुदान छ कटौती गरेर पठायो। उहाँहरूले योजनाहरू त सुरु गरिसक्नु भयो होला। अब उताबाट आउने रिसोर्स कटौती गरेर पठाएपछि उहाँहरूका पनि समस्याहरू होलान्। स्थानीय सरकारको प्रमुखको हैसियतले सङ्घीय सरकारले बजेट ल्याउँदै गर्दा के कुरामा सम्बोधन गर्यो भने स्थानीय सरकारहरूले सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न सक्छन् भन्ने यहाँको विचार छ। धन्यवाद। तपाईँलाई पनि समय त्यति नै। धन्यवाद पुगेर सर र एभिन्युज टेलिभिजनको सम्पूर्ण टिमलाई यो कार्यक्रमको आयोजना इटेरीमा गरिदिनु भएकोमा आभार व्यक्त गर्दै सबैलाई नमस्कार भन्न चाहन्छु। वास्तवमा बजेट चाहिँ राष्ट्रको मेरुदण्ड हो। आज मेरुदण्ड सही छ भने हामी कुर्सीमा बसेको पनि छौँ, उभिएर पनि हिँड्न सक्छौँ। मेरुदण्ड बिग्रेको छ र भाँचिएको छ भने हामीले सुतेर मात्रै जीवन चलाउनु पर्ने हुन्छ। अहिले जुन पछिल्लो समयमा लगभग 59% सङ्घीय सरकारले खर्च गर्यो र बाँकी खर्च गर्ने स्थिति छैन। किनभने राजस्व उठेन। राजस्व किन उठेन? आर्थिक तरलता। आर्थिक तरलता के कारणले भयो? अहिलेको समयमा ब्याङ्कको चरको ब्याज र बाहिर देशबाट आउने कच्चा पदार्थको महँगो भन्सार र त्यस सामान यहाँ उत्पादन हामीले गरेर बाहिर बजार खोज्न जाँदाखेरि सोही सामान चाहिँ अर्को मुलुकबाट सस्तोमा आउने भएको कारणले गर्दा कतिपय व्यवसायहरू धराशयी पलायन भएर अहिले अर्थतन्त्र पनि डामाडोल भएको छ। र अहिले पछिल्लो समयमा सङ्घीय सरकारले जुन अहिले बजेट कटौती गरेर पठायो, यसले गर्दाखेरि मलाई लाग्छ 3 तहको सरकार मध्येमा जुन स्थानीय तहलाई चाहिँ स्थानीय तहको सरकार भनिन्छ, यदि यो स्थानीय तह नभएको थियो भने यो माथिल्लो तहको सरकारले आज केही पनि कुराहरू बोल्न सक्ने उहाँहरूसँग आधार बन्दैन थियो। मलाई लाग्छ उहाँहरूले बजेट बनाउँदाखेरि, जुन बजेट ल्याउँदै गर्दाखेरि जो अर्थविदहरू बसेर बजेट निर्माण गर्नुहुन्छ, विगतको दिनलाई हेर्दाखेरि यो कुरामा
राम्रो हामीले सुधार गर्न सकेनौँ भने अब यसलाई परिवर्तन गरेर जानुपर्छ भन्ने कुरा केही हेक्का हुनुपर्ने हो, त्यस्ता कुराहरू देखिँदैनन्। जस्तो अघि हाम्रो उप्रेती सरले कुरा गर्नुभयो, सबै